जनताले चुनेको सार्वभौम सत्ता सम्पन्न संसद समेत विघटन गरेपछि त सिधै तपाईँको चाहिँ नि अब पार्टी चलाउन नसकेको पार्टीमा तपाईँको चाहिँ आफ्नो अस्तित्व चाहिँ समाप्त हुँदै गएको त्यसका कारणले चाहिँ नि ओलीजीले संसद विघटनको चाहिँ विकल्प नरोजेर र त उहाँले चाहिँ नि यो चाहिँ मध्यावधि चुनाव गराउने हिसाबले पनि चाहिँ संसद विघटन गरेको जस्तो मलाई लाग्दैन। अहिले उहाँले फुक्दै त हिँड्नु भएको छ र तपाईँको चाहिँ चुनावमा गए भइहाल्यो नि, चुनावमा राम्रो मान्छे आए भइहाल्यो नि उहाँ जुन भनिरहनु भएको छ। त्यस कारणले चुनाव गराउनु त अब तपाईँले हिसाबै गर्नु समय नै छैन नि। चुनाव गराउन नसकेपछि तपाईँको चाहिँ के भन्छ भन्नुहोस् त, सङ्कटकाल। अनि जसरी हामीले तपाईँको चाहिँ 10 वर्षसम्म लडेर 15 सालमा तपाईँको चाहिँ संसदको चुनाव गऱ्यौँ, दुई तिहाई चाहिँ नेपाली काङ्ग्रेस सत्ता आयो र तपाईँको चाहिँ तुरुन्तै तपाईँको राजाले चाहिँ विघटन गरिदिएर 30 वर्षसम्म तपाईँको चाहिँ निरङ्कुश शासन चलाए। त्यस कारणले करिब करिब तपाईँ चाहिँ उहाँले चुनाव गराउन पनि नसक्ने अब सम्भव पनि नहुने र साथसाथै तपाईँ चाहिँ सङ्कटकाल घोषणा गरेर तपाईँ चाहिँ 17 साल तपाईँ चाहिँ नि ल्याउने चाहिँ एउटा खतरा छ। यो चाहिँ कुनै पनि देशको आन्तरिक तपाईँ चाहिँ झगडा लडाइँ गर्ने त्यो त्यहीँका पार्टीभित्र मुख्य जिम्मेवार त्यहीँका पार्टी हुन्, बाह्य शक्ति त तपाईँ चाहिँ घाउ लागेको ठाउँमा माथा त घुमिहाल्छ नि। नेपाल त महत्त्वपूर्ण ठाउँ छ र शक्ति केन्द्र राष्ट्रहरूलाई तपाईँ चाहिँ नेपाल त चाहिएकै छ। त्यसो हुनाले यहाँ यदि थिर सरकार भयो भने पार्टीहरू तपाईँ चाहिँ नैतिकवान भयो भने पार्टीका नेताहरूले कार्यकर्ताले चाहिँ राजनीतिलाई चाहिँ जनता र राष्ट्रको तपाईँ चाहिँ नि मुक्तिको लागि जनताको उन्नतिको लागि देशको समृद्धिको लागि त्यस्ता खालका त्याग तपसी नेता भयो भने त उनीहरू यहाँ घुम्ने मेसै आउन्न नि, समस्या हुन्छ नि। जहाँका नेताहरू जहाँका सरकार प्रमुख जहाँका राष्ट्र प्रमुख निष्ठावान हुन्छन् राष्ट्र र जनताप्रति तपाईँ जुनसुकै तपाईँ चाहिँ नि कुर्बानी गर्न पनि तयार हुन्छन् त्यो राष्ट्रमा तपाईँ चाहिँ बाहिरकाले कोसिस गरे पनि सक्छन्। यो संविधान ठिक भएन, धेरै प्राप्त त्रुटिहरू छ भनेर, तर आज हाम्रो लागि कस्तो उल्टो भएको छ, उही फुटबलको खेल जस्तो, हाफ टाइम पछि यताको खेलाडी उतापट्टि उताको खेलाडी यतापट्टि, विश्वको उत्कृष्ट संविधान भनेर भन्ने पार्टीका नेताहरू प्रधानमन्त्रीजी आज यो संविधानको विरुद्धमा हुनुहुन्छ, संविधान चाहिँदैन, संविधानको उल्लङ्घन गर्नुभएको छ। उहाँले भन्नु पनि भएको छ यो संवैधानिक निर्णय होइन, संविधानको कुनै धारा उपधारा अन्तर्गत गरे होइन, यो मेरो राजनीतिक निर्णय हो। यानि प्रधानमन्त्रीले कार्यकारिणी प्रमुखले निर्णय गर्दाखेरि संविधान सम्मत विधि सम्मत र प्रक्रियागत निर्णयमा चल्नु शासन चल्नुपर्ने हो र निर्णय गर्नुपर्ने हो, उहाँले भन्छ यो मेरो राजनीतिक निर्णय हो। भन्दाखेरि के भएछ, उहाँले अब संविधानको उल्लङ्घन गर्ने समाप्त पार्ने, अब हामीहरू चाहिँ के छ भने जसले यो संविधानै जलाएकाले यो संविधानमा चाहिँ रक्षा गर्नुपर्ने यो संविधान उल्लङ्घन भयो भनिदिनुपर्ने जस्तो उल्टो हुन गएको छ। त्यो के हो भन्दाखेरि संविधानमा रहेका केही मूलभूत कुराहरू लोक यही संविधानमा गणतन्त्र संहिता धर्मनिरपेक्षता मौलिक हक जस्ता कुराहरू समाहित रहेको र यसबाट टेकेर अगाडि बढेको खण्डमा संविधान बिस्तारै बिस्तारै संशोधन र परिवर्तन हुँदै जाने विषय भएकोले त्यो दिशातर्फ जान सहज छ, नत्र भने फेरि मुलुक बर्बाद हुन्छ भनेर नै यो पाएको अधिकार पनि गुम्छ भनेर नै हामीले यो संविधानमा टेकेर अगाडि बढ्नुपर्छ भने हो। यो अलोकतान्त्रिक यो अधिनायकवादी असंवैधानिक कार्य प्रतिनिधि सभाको विघटनको कार्य हो। अघि रामनाथ कमरेडले साँच्चै भन्नुभयो, रामनाथ कमरेड रामनारायण कमरेड म हामी सबै मस्यौदा समितिमा बसेर काम गरेको, उहाँले प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था गरौँ भन्नुभयो, त्यो बेलाको एमालेका साथीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ भन्नुभयो, हामीले चाहिँ त के भनेपछि संसदीय व्यवस्थामै जाउँ भन्यौँ, उहाँले संसदीय व्यवस्थामा अस्थिरता हुन्छ भन्नुभयो, स्थिरता गर्नका लागि के गर्ने भनेर भन्यौँ हामीले, उहाँहरूले जे भन्नुभयो त्यही लेखिदियौँ, त्यसपछि गर्नुभयो त स्थिरता, तपाईँहरूले भने लेख्या होइन र सोध्नु त रामनारायण कमरेडलाई, स्थिरता गरौँ भन्नुभयो ल गरौँ स्थिरता भन्यो, अब यही हो त स्थिरता भन्यो। त्यसो भएको हुनाले संविधानमा लेखेको के हो भने मैले संविधानका धारामा प्रवेश गर्दिन, संसदबाट प्रतिनिधि सभाबाट सरकार बन्न सक्ने सम्भावना रहँदासम्म
प्रतिनिधि सभा में बहुमत प्राप्त कर सकने सरकार को संभावना रहदासम प्रतिनिधि सभा विघटन कर पाइदन तेसो भएको हुनाले यो असंवैधानिकको यो अलोकतान्त्रिकको अब यसको परीक्षण गर्ने थलो भनेको सर्वोच्च अदालत हो। यसको वैधानिकता, यसको कानुनी पक्ष, यसको औचित्य सान्दर्भिकता सबै कुरालाई चाहिँ त संविधानको रोहमा संविधानको कसौटीमा सर्वोच्च अदालतले यसको निरूपण गर्नेछ। हामी विश्वास गरौँ सर्वोच्च अदालतले निष्पक्षतापूर्वक स्वतन्त्रतापूर्वक यसका बारेमा निर्णय गर्नेछ, किनभने सर्वोच्च अदालतले निर्णय गर्ने र त्यो निर्णय सबैले मान्ने भनेर पनि हामीले त्यही संविधानमा लेखेका छौँ। त्यसकारण सर्वोच्च अदालतले यसको चाँडोभन्दा चाँडो निर्णय गरोस्, निर्वाचन आयोगले पनि गर्नुपर्ने कामहरू चाँडो चाँडो गरोस्, नेपाली काङ्ग्रेस आगामी दिनमा सर्वोच्च अदालतले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ र आगामी दिनमा उपस्थित हुने देखिने जुनसुकै पनि राजनीतिक घटनासँग साक्षात्कार गर्न सम्बोधन गर्न र आवश्यकता पर्यो भने जुनसुकै राजनीतिक घटनाको पनि सामना गर्न काङ्ग्रेस तयार छ। जनताका प्रतिनिधि संविधानमा हुँदैन भएको कुरा, 47 सालको संविधानमा भएको कुरालाई हटाइदिएको कुरा, बेलायतले गरेको अभ्यास बेलायत आफैले हटाइदिएको कुरा, भारतको संविधान हेरेर 47 सालको संविधान हेरेर ब्यानजुरुक्क उठेर भङ्ग गरिदिने कस्तो प्रकारको मान्छे, कसको रिसले रे, सौताको रिसले, कसको काखमा रे, आफ्नै बुढाको काखमा के गरे अरे त्यो तपाईँहरूले बुझिहाल्नु। यस्तो प्रकार गर्न पाइन्छ? त्यस कारणले यसमा चाहिँ नि उहाँले लेखिदिनु भएको छ आफ्नै सङ्गठनको अन्तर्कलह भनेर मोहन विक्रम कामरेडले लेखिदिनु भएको छ, त्यो सही लेख्नु भएको छ। अब उहाँले कसरी भङ्ग गरे भन्दा अविश्वासको प्रस्ताव आउने प्रबल सम्भावना भयो भनेर गरे। अविश्वासको प्रस्ताव आएको पनि होइन, उहाँलाई संसदीय दलको नेता हटाउनु भनेर पार्टीमा छलफल भएको पनि होइन, त्यो छलफल भएको पनि छैन, छलफल गर्ने कि भनेर कसैले कुरा निकाले पार्टीमा, यो चाहिँ नि दस्तावेजमा अब छलफल गरौँ न भने, त्यस्तो भएको हुनाले यस्तो प्रकारको बहुमत कोसँग रहेछ भन्दा ओलीजी कति फट्याइ गर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले नै फट्याइ गर्न थालेपछि अरूको बिजोग के होला। म 64% बहुमतमा भएको प्रधानमन्त्रीले यो भङ्ग विघटन गरिदिए भन्नुहुन्छ, उहाँ 64% बहुमत भएको भए किन विघटन गरे त, उनी फटाउन भन्ने कुराको प्रमाण त्यही होइन कि 64% मसँग थिएन, म संसदमा नि अल्पमतमा परे, पार्टीमा पनि अल्पमतमा परे, म यस्तै खालको असक्षम भएँ, न त पार्टी हाँक्न सके, न त चाहिँ नि संसद हाँक्न सके, न त सरकार चलाएर विश्वास दिलाउन सके, त्यस कारणले मैले भङ्ग गरेँ भने है बोल्न चाहिँ सत्य बोले है भन्ने हुन्छ। भङ्ग गरे बेठिक भए पनि त्यसमै कुराले मेरो आग्रह के छ भने सत्य त बोलिदिनुहोस्, सबै मान्छेले देखाएको कुरा ढाँट्नु भएन नि। त्यस कारणले विधानलाई र बहुमतलाई अस्वीकार गर्ने चलन वा प्रचलन वा काम अहिलेको प्रधानमन्त्रीबाट हुन थाल्यो। त्यति विधि जनताको बलिदान र सङ्घर्षको अपमान गर्ने राजनैतिक कदम यो संविधान विघटन बाहेक अर्को भएकै छैन। यो सरासर जनताको अपमान हो, सार्वभौम जनताको अपमान हो। ल तिम्रो सभा प्रतिनिधि सभा होइन, संविधानमा छैन, तर म सक्छु मैले विघटन गरिदिएँ भनेर एउटा शासकीय दम्भ हो सार्वभौम जनताको विरुद्धको। किनभने मैले यो अघिल्ला विघटनसँग तुलना गर्न सकिँदैन, किनभने अघिल्लो संविधानमा 47 सालको संविधान हो, त्यो 47 सालको संविधानमा प्रधानमन्त्रीको विघटनको विशेष अधिकार थियो, तैपनि त्यसलाई दुरुपयोग भनेर अदालतले एकचोटि विकल्प भएसम्म विघटन गर्न पाइँदैन भनिदिएको थियो मनमोहनजीले सिफारिस गर्दा। अब अहिले त्यसै भएर संविधान सभाले त्यो विघटनको अधिकारै झिक्यो, यो दुरुपयोग हुने रहेछ भने अहिले प्रधानमन्त्रीको अधिकारै छैन हो, अधिकार नहुँदा हुँदै गरेको विघटन हो। अघि चाहिँ नि अधिकार भएको र दुरुपयोग हामीले ठान्यौँ, अधिकार चाहिँ थियो दुरुपयोग भयो, अहिले त अधिकारै छैन। त्यसकारण म तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, 7 साल 15 साल अथवा
छयालिस साल र यो 61-62 र यो संविधान सभाले निर्माण गरेको यो यी सबै परिवर्तनको यो चाहिँ नि यो क्रमबद्धतामा सबभन्दा बढ्दा सार्वभौमिक जनताको अपमान भएको अवहेलना भएको कुनै चाहिँ नि के छ भने घटना दुर्घटना अथवा विघटन छ भने यो अहिलेकै विघटन हो किनभने संविधानमा नहुँदा नहुँदै मिचेर आँखा चिम्लेर चाहिँ नि यो विघटन गरिहाल्छ त्यसकारण चाहिँ नि अहिले जनताको पहिलो चाहिँ नि हाम्रो फोकस एकाग्रता यसलाई पुनर्स्थापनै गर्नुपर्छ मेरै अधीनमा भएको दुई तिहाई मलाई चाहियो त्यहाँ म यति तपाईँहरूले मेरै अधीनमा भएको दुई तिहाई चाहियो मलाई अरू खालका मान्छेहरू होइन उहाँले हरेक बुँदामा जुन राष्ट्रपतिलाई सिफारिस यहाँ बहुलता बादको कुरा छैन अब तपाईँहरूको कम्युनिजम राजनीतिले कम्युनिस्टको राजनीतिले तपाईँको चाहिँ के भनेदेखि भित्रको जुन दुईवटा विचार अल्पमत र बहुमतको जुन त्यो पनि होइन अल्पमत पनि अब आउन सक्दैन भन्नुभयो उहाँले मेरै लागि चाहिन्छ मेरो अधीनमा म प्रधानमन्त्री हुन्छु मैले यो कुर्सीहरू कसैलाई पनि छोड्दिनँ र मलाई चाहिन्छ त्यो त यहाँ पहिलो चाहिँ म एक्लैको लागि यो संवैधानिक व्यवस्था र यो राज्यको चाहिँ के भनेदेखि चाहिँ तन्त्र हिँड्ने गरेर चाहियो भने हो राजनीतिक अभिष्टता चाहिँ यही हो अब त्यहाँ उहाँको अधीनमा अबको चुनाव त्यसरी जाने त्यसरी जाँदाखेरि उहाँले मलाई नै दुई तिहाई चाहियो भन्नु मलाई मात्रै चाहियो त्यहाँ अब बोल्दा बादशाह यस्तो यसमा आधारित उसमा आधारित कुरै छैन ढुवाङ कसरी आउँछ के हुन्छ यत्रो संविधान त खान सक्नेले अब त्यहाँ तपाईँको भोट छोडको पनि कुराहरू भइरहन्छ र मेरो यो पहिलो अब यो विघटनको पनि विघटन त के विघटनबाट वाक्क दिक्क भएर संसारमै संविधानमा छोडिसक्यो